You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 181 जनामा कोरोना संक्रमण पुष्टि। संस्कृतिको संरक्षणका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता। नेवार समुदायले धुमधामका साथ योमरी पुण्य पर्व मनाए। अब समाचार विस्तारमा। नेपालमा आइतबार 181 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4831 पीसीआर परीक्षणका क्रममा 133 जना र 5041 वटा एन्टिजेन परीक्षणका क्रममा 48 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,21,717 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,573 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 999 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 8,08,892 संक्रमित निको भएका छन्। हाल नेपालमा 5,271 सक्रिय संक्रमित आइसोलेसन र 95 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकभित्रको संस्कृतिको संरक्षणका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। 18औं राष्ट्रिय ज्यापु दिवसका अवसरमा ज्यापु संस्कृति विकास कोषले आइतबार काठमाडौँको बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपाल विभिन्न जात जाति भाषा भाषी धार्मिक र सांस्कृतिक समुदाय मिलेर बनेको राष्ट्र भएको भन्दै संस्कृतिको संरक्षणका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले नेपालको मौलिक परम्पराले अनेकतामा एकता सिर्जना गर्दै राष्ट्रिय एकता निर्माणमा सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। ज्यापु समाजको छुट्टै मौलिकताले उपत्यकाको समाज विकासमा उल्लेखनीय योगदान गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपालको जस्तो भौगोलिक विधि तथा र प्राकृतिक सम्पदा विश्वमै कतै नभएको उल्लेख गर्नुभयो। भौगोलिक जैविक विविधता, प्राकृतिक सांस्कृतिक सम्पदा र सामाजिक बनोट विश्वभरमै नमुनाको रूपमा रहिआएको छ। विभिन्न जात जाति भाषा भाषी सांस्कृतिक समूहहरूको सह अस्तित्व, साझा परम्परागत मौलिक संस्कृति र सभ्य नेपाली पहिचान गौरव हुन्। यस्ता महत्त्वपूर्ण धर्म संस्कृति र सभ्यतालाई संरक्षण गरी जीवन्त राख्नु, विलिनबाट जोगाउनु हाम्रो साझा दायित्व हो। यिनै साझा मौलिक संस्कृति परम्पराहरूले अनेकतामा एकताको भावना सिर्जना गर्दै हाम्रो राष्ट्रिय एकता र अखण्डतालाई सुदृढ तुल्याउन आएको छ। नेपालको विभिन्न समुदायमध्ये ज्यापु समाज आफ्नै मौलिक संस्कृति, सभ्यता र पहिचान बनेको समाज हो। यो समाजले नेवार समुदायभित्र आफ्नो मौलिक रूप, कला, संस्कृति र सिपका कारण विशिष्ट स्थान बनाएको छ। काठमाडौँ उपत्यकाको कला, संस्कृति, सभ्यताको विकासमा ज्यापु समुदायको उल्लेख्य योगदान रहेको छ। यस दिवसले काठमाडौँभित्र बाहिर रहेका ज्यापु समुदायबीच विभिन्न धर्म, संस्कृति, समुदाय, क्षेत्रसँग आबद्ध नागरिकहरू बीच आपसी मेलमिलाप, सद्भाव र सहिष्णुता सुदृढ बनाउनु पनि सहयोग पुग्ने अपेक्षा लिएको छु। काठमाडौँ उपत्यकाभित्र ज्यापु समुदायले आफ्नो मौलिक तथा परम्परागत संस्कृतिलाई जीवन्त राखेर विगतदेखि गर्दै आएको प्रयास सराहनीय छ। ज्यापु समुदायको संस्कृति सभ्यताको संरक्षणका लागि आगामी दिनमा उपलब्ध गराउनुपर्ने आवश्यक सहयोगका लागि सरकार तयार रहेको दिवस बनाउन चाहन्छु। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्य, उपप्रमुख हरिप्रभा खड्गी, शिक्षा क्षेत्रमा योगदान पुर्याउनु भएका मध्यपुर ठिमीका सुरेन्द्र विक्रम प्रजापति, सञ्चारकर्मी तेज नारायण महर्जन लगायतलाई सम्मान गरिएको थियो। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा बसोबास गर्ने नेवार समुदायले आइतबार धुमधामका साथ योमरी पुण्य पर्व मनाएका छन्। हरेक 30 दिनमा एक पटक आउने पूर्णिमालाई आफ्नै मौलिकपना दिएर त्यस दिन फरक फरक देव देवीलाई पूजा आजा गर्ने परम्परा अनुसार मार्ग शीर्ष शुक्ल पूर्णिमालाई धन्य पूर्णिमा भनिन्छ। नेपाली भाषा समुदायमा यस दिन योमरी पकाएर खाने भएकाले अरू पूर्णिमा मध्ये यो महत्त्वपूर्ण मानिन्छ। यस पूर्णिमालाई नेपाल भाषामा थिल्ला पुनहि
पुनही पनि भनिन्छ। यस दिन चामलको पिठो र चाक्कु तथा तिलको मिश्रण राखिएको विशेष प्रकारको यमरी खाने भएकोले यमरी पुण्य बढी चर्चित छ। देशभरका नेपाल भाषीहरू यमरी बनाएर देव देवीलाई चढाइसकेपछि प्रसादको रूपमा यमरी खान्छन्। यमरीलाई कुबेर, अन्नपूर्ण देवी र गणेशको प्रतीकका रूपमा लिइन्छ। पूर्णिमाका दिन यमरीलाई धन लगायत अन्नका भकारीमा चढाएर खाँदा घरमा अन्नको अभाव नहुने जनविश्वास छ। त्यसैले यस दिन नेवार समुदायले यमरीको कुबेर, गणेश, लक्ष्मी, ज्यापु, ज्यापुनी, खया, महादेव, पार्वती लगायतको आकृति बनाएर आफ्ना अन्नका भकारी र ढुकुटी भण्डार कोठामा चढाएर मात्र आफूले खाने चलन छ। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन आइतबार पितृको मान र प्रकृतिको सम्मानका रूपमा किराँत समुदायले उदौली पर्व मनाएका छन्। किराँत समुदायका एक खाले चासुवा सुनुवारले फोल्स्यादर, राईले उदौली सकेला र लिम्बुले चासोक तङनाम पर्वका नाममा उदौली धुमधामसँग मनाउने गर्दछन्। किराँत समुदायले आफूले लगाएको अन्न बाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानाका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई एखाले चासुवा सुनुवारले फोल्स्यादर, राईले उदौली सकेला र लिम्बुले चासोक तङनाम पर्वका नाममा मनाउँछन्। बाली लगाउने बेलामा भने किराँत जातिमा यावा अर्थात् उभौली पर्व मनाइने प्रचलन छ। भूमि पूजाका लागि किराँत महिला तथा पुरुष जातीय वेशभूषामा सजिएर च्याङब्राङ बाजाको तालमा धान नाच नाच्दै पर्व मनाउने स्थानमा पुग्छन्। उपत्यकामा ललितपुरको सानो हात्तीवन किराँत कालदेखिको ऐतिहासिक धार्मिक तीर्थस्थल मानिन्छ। किराँतको ऐतिहासिक पर्व धार्मिक स्थल सानो हात्तीवनमा किराँत चाड विशेष रूपमा मनाइन्छ। पर्व र रीतिरिवाज एउटै भए पनि आफ्नो भाषा अनुसार पर्वलाई पुकार्ने चलन रहेको किराँत राई यायो खयाका पूर्व उपाध्यक्ष मणिकुमार राईले जानकारी दिनुभयो। उदौलीका अवसरमा ललितपुरको हात्तीवनमा रहेको साकेला स्थानमा पूजा आराधनाको विधि पूरा गरिएको उहाँले बताउनुभयो। किराँत राईहरूको अथवा 10 किराँती मध्ये हामी 4टाको चाहिँ किराँतीहरूको चाहिँ आफ्नो चाहिँ एउटा चुला अथवा चाहिँ हामीले चाहिँ गर्नुपर्नेहरू चाहिँ संस्कार संस्कृति यो चाहिँ करिब हामी 30 वर्षदेखि यो ठाउँमा गर्दै आएको छौँ र यो चाहिँ हामी उधौली यसलाई चाहिँ भनिन्छ। उभौलीमा लगाएको बालीहरू पाकिसके पछाडि हामीले चाहिँ प्रकृति पूजक र हामी यसलाई चाहिँ पाकेको अन्न बालीहरू चाहिँ हामी पितृहरूलाई चढाउने र चाहिँ अब हामीले चाहिँ हिजो मागेको कुराहरू पुरा भयो र चाहिँ हामीले चाहिँ रोग व्याधि केही नलागोस् भनेर चाहिँ हामीले चाहिँ यसपालिको उधौली चाहिँ खुसियाली र हामीले मागेको अन्न बालीहरू पाक्यो भनेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ मनाउँछौँ। यो उधौलीको बेलामा चाहिँ अरू खास केही छैन। यो चाहिँ हाम्रो अहिले जुन सरकारले सधैँ दिइरहेको छुट्टीहरू थियो हाम्रो जुन चाहिँ कटअफ भइरहेको थियो तर यसपालिदेखि फेरि पनि चाहिँ यो सबै संस्थाहरूलाई चाहिँ छुट्टी पनि आजको दिनलाई चाहिँ नेपाल सरकारबाट चाहिँ प्राप्त भएको छ र चाहिँ हामीले चाहिँ आफ्नो संस्कार संस्कृति संरक्षण गर्नको निमित्त सबै आदिवासी जनजाति र यो मुलुकमा बस्ने चाहिँ जातिहरूको चाहिँ सबैको आफ्नो चाहिँ धर्म संस्कार अनुसार चाहिँ यसरी नै चाहिँ सबैले चाहिँ खुसियाली मनाउँदै जाउँ। हाम्रो चाहिँ किराँत राईहरूको तर्फबाट र किराँती समुदायको तर्फबाट सबैलाई यो उधौलीको शुभकामना दिन चाहन्छु। पूजापछि आफ्नो परम्परा अनुसार चण्डी नाच, च्याब्रुङ नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्छन्। पर्व मनाउन त्यहाँ भेला भएका किराँतले आफ्नो परम्परागत सांस्कृतिक कार्यक्रम र विभिन्न खेलकुद प्रतियोगिता पनि आयोजना गर्ने परम्परा छ। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकामा साकेला भूमेलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने गरिएको विश्वास समेत किराँत जातिमा छ। दुवै पर्वलाई किराँत समुदायले भव्य रूपमा मनाउँछन्।
सवारी दुर्घटना न्यूनीकरण तथा सडक सुशासन कायम गराउने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरले आइतबारदेखि साताव्यापी सचेतनामूलक कार्यक्रम सुरु गरेको छ। सडक सुशासन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 1 तथा ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर 1 इटहरीको आयोजनामा प्रदेशका सबै 14 जिल्लामा साताव्यापी सचेतनामूलक कार्यक्रम सुरु गरेको हो। अभियान पुस 10 गतेसम्म सञ्चालन हुनेछ। उदयपुर सदरमुकाम गाईघाटमा उदयपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवको उपस्थितिमा पिपल चोक गाईघाटबाट प्रभात फेरीको आयोजना गरी उक्त कार्यक्रमको शुभारम्भ गरिएको हो। कार्यक्रममा सडक सुशासन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि सचेतनामूलक प्ले कार्ड सहित स्थानीय प्रतिनिधि, प्रहरी कर्मचारी तथा अन्य सुरक्षा निकायका कर्मचारी, विभिन्न विद्यालयका शिक्षक शिक्षिका र विद्यार्थी तथा चालक सहचालकहरू सहभागी भएका थिए। उदयपुर जिल्लामा गत श्रावण महिनादेखि यता मङ्सिरसम्म 116 वटा सवारी दुर्घटनामा परि 18 जनाको मृत्यु भएको छ भने 215 गम्भीर घाइते भएका छन्। उता राष्ट्रिय गौरवको मदन भण्डारी राजमार्ग अन्तर्गतको उदयपुर जिल्लामा पर्ने सडक खण्डमा मात्र यस आर्थिक वर्षमा 58 वटा सवारी दुर्घटना हुँदा 11 जनाको मृत्यु र 9 जना गम्भीर घाइते हुन पुगेका जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरले जानकारी दिएको छ। चितवनको बाँदर झुलाका बासिन्दाहरूले लाल पूजाको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। आफूहरू लामो समयदेखि बसोबास गर्दै आएकै क्षेत्रमा भूमिहीन रहेको र राज्यले व्यवस्था गरेको भन्दै उनीहरूले आइतबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। चितवनबाटै पटक पटक राज्यको ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएपछि बाध्य भएर काठमाडौँ आएर प्रदर्शन गर्नु परेको बाँदर झुला संघर्ष समितिले जनाएको छ। प्रदर्शनका सहभागीहरूले आफूहरूले हनजोत गर्दै आएको जमिनको पूर्जा तत्काल दिइनुपर्ने माग गरेका छन्। चितवनबाट प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका नेताहरू राज्यको उच्च तहमा पुग्दा पनि बाँदर झुलाका जनता भने लाल पूर्जा विहीन हुनु दुःखद भएको बाँदर झुलाका बासिन्दाहरूले गुनासो गरेका छन्। अहिले आफूहरू केही प्रतिनिधि रूपमा मात्रै काठमाडौँ आएको भन्दै आफूहरूको माग पूरा नभए बाँदर झुलाका सम्पूर्ण पीडितहरू काठमाडौँ आई विरोध प्रदर्शन गर्ने उनीहरूको भनाइ छ। हाम्रो समस्याको समाधान हुन सकिरहेको छैन। त्यसको सट्टा बारम्बार राष्ट्रिय निकुञ्जले हामीलाई बारम्बार यातना दिने र हाम्रो मात्र अरू त केही कुरा नगरौँ एउटा धुरीकर समेत नगरले लिन मानिरहेको छैन राष्ट्रिय निकुञ्जको दबावको कारणले। आदरणीय मित्रहरू, अब हामीले सोच्नुपर्ने बाध्यता भयो। अब यो ठाउँसम्म हामी पुग्नुपर्ने हाम्रो क्षमता थिएन र हामी बाध्यता भयो। त्यहाँ हामीले अब बाध्यता भयो किनकि हामीलाई ठगिएको रहेछ भनेर। मित्रहरू, 3 दशक बितिसके, त्यहाँ जन्मेका बच्चाहरूले अर्कै बच्चा जन्माइसके। ती बच्चाहरू पनि अनि अहिले चाहिँ सुकुम्बासी नै बनिरहेको छन्। तिनीहरूको पढ्ने लेख्ने तपाईँ हेर्नुहोस्, यो ब्यानरमा हेर्नु भने त्यो बिरामी हाम्रो गाउँमा 625 घर परिवार भएको ठाउँमा चाहिँ एउटा एम्बुलेन्सको व्यवस्था छैन, त्यहाँ बाटोको सुविधा छैन, त्यहाँ बारम्बार आगो लगाएर त्यहाँ खेदिएको छ, बस्तीमा खेदिएको छ। त्यसै कारणले आदरणीय मित्रहरू, हामी आज यहाँसम्म पुग्नलाई बाध्य भयौँ। त्यसै कारणले आज यी कुराहरूलाई नै जे होस् हामी चाहिँ यहाँसम्म आउनलाई पनि हाम्रो एउटा अवस्था नाजुक थियो र हामीसँग केही कुराहरू पनि छैन। तापनि हामी पैदलै हिँडेर आउने भन्दै पनि एउटा गाडीको सहायतामा हामी आउन सकेका छौँ। हामी प्रतिनिधित्वको रूपले प्रत्येक कोटबाट 5-5 जना छनौट गरेर हामी आएका छौँ प्रतिनिधित्व गरेर। यदि हाम्रो सुनवाई भएन भने बाँदर झुलाका 682हरू नै हामी एकसाथ आउनलाई बाध्य हुनेछौँ। आफूहरूसँग लाल पूर्जा नहुँदा राष्ट्रिय निकुञ्जबाट शास्ति बेहोर्नु परेको गुनासो उनीहरूको छ। किराँत धर्मावलम्बीहरूको महान चाड उदौली भूमिपुत्र किराँत समुदायले उदयपुरमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाएका छन्। उदौलीको अवसरमा आइतबार उदयपुर जिल्लाको चौतन्डी गढी नगरपालिकामा किराँत समुदायले साकेला थानमा पूजा गरी उदौली पर्व मनाएका हुन्। चौतन्डी गढी नगरपालिकाको वडा नम्बर 7 मा रहेको साकेला थानमा पूजा तथा प्रथम किराँत राजा एलम्बरको पूर्ण कदको मूर्ति अनावरण गरिएको छ। चौतन्डी गढी नगरपालिकाको वडा नम्बर 7 का स्वर्गीय कृष्ण बहादुर राईको
उहाँको धर्मपत्नी किन्दरमाया राईले 4,25,000 रुपियाँको व्यक्तिगत लगानीमा निर्माण गराउनु भएको प्रथम किरात राजा यलम्बरको पूर्ण कदको शालिग उदौलीको अवसर पारेर अनावरण गरिएको हो। उदौली पर्व मानिस जनावर तथा चराचुरुङ्गी लेकतिरबाट बेसीतिर बसाइ सर्ने समय भएको संकेत गर्न तथा अन्न बाली भित्राएको खुसियालीमा मनाउने गरिन्छ। लगायत यलम्बर शालिग निर्माणकर्ता किन्दरमाया राईजी र यहाँ युवा तथा खेलकुद मन्त्रालयले 6 खेलाडी सहित 9 जनालाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान गरेको छ। आइतबार मन्त्रालयमा आयोजित कार्यक्रममा उसु खेलाडीहरू दीपक हमाल, जुनी राई र सुस्मिता तामाङ सहित एलेन श्रेष्ठ र एथलेटिक्सकी पुष्पा भण्डारीलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले प्रतिभा सम्मान प्रदान गरे। त्यसैगरी पारा खेलकुद तर्फका केशव थापाले पनि प्रतिभा सम्मान प्राप्त गरेका छन्। 6 जना खेलाडीले सम्मान पत्र सहित जनही 1 लाख प्राप्त गरे। रेफ्री तर्फ तेक्वान्डोका अशोक खड्काले पनि प्रतिभा सम्मान प्राप्त गरे। उनी सम्मान पत्र सहित नगद 1 लाखबाट पुरस्कृत भए। तेक्वान्डोका प्रशिक्षक द्वय सङ्गिना वैद्य र नोबुर लामालाई पनि उक्त सम्मान प्रदान गरिएको छ। दुवै जनाले सम्मान पत्र सहित जनही नगद 50,000 प्राप्त गरे। त्यस्तै कार्यक्रममा हिमेश रत्न बजाचार्य सहित 10 जनालाई खेलकुद पत्रकारिता पुरस्कार प्राप्त गरेका छन्। हिमेशलाई सम्मान पत्र सहित नगद 50,000 प्रदान गरियो। त्यसैगरी कान्तिपुरकै सञ्जु पौडेल र धोरपाटन दैनिकका विजय नेपालीलाई समावेशिता तर्फको पत्रकारिता प्रोत्साहन पुरस्कार प्रदान गरेको छ। दुवै जनाले सम्मान पत्र सहित जनही नगद 25,000 प्राप्त गरे। कार्यक्रममा मन्त्री गहतराजले खेलाडीहरूलाई उच्च मनोबलका साथ खेल क्षेत्रमा निरन्तर लागिराख्ने र आफ्ना सन्ततिलाई खेल क्षेत्रमा प्रवेश गराउनका लागि सरकारले उचित वातावरण बनाउने बताए। पुरस्कार वितरणका लागि पनि नयाँ कार्यविधि बनाउने तयारीमा सरकार लागेको उनीको भनाइ छ। खेलाडीहरूलाई अझ बढी उच्च मनोबलका साथ खेल क्षेत्रमा निरन्तर लागिराख्ने र पछाडि पनि आफ्ना सन्ततिहरूलाई लगाउने आधार कसरी तयार गर्ने हामी त्यो छलफलमा छौँ। किनकि यो बीचका छलफलहरूले धेरै सफल साथीहरू पनि हामी त लाग्यौँ, अब हाम्रा छोराछोरीलाई खेलमा लगाउने कि नलगाउने, पछाडि पुस्तालाई खेलमा लाग्न प्रेरणा दिने कि नदिने भन्ने क्वेसन हाम्रो अगाडि खडा भएको छ भनेर हामीलाई निरन्तर झप्टिँदै राख्नु भएको छ। हामी त्यो वातावरणलाई यो समस्यालाई अन्त्य गर्ने र एउटा सकारात्मक वातावरण र सबै खेल क्षेत्रमा लाग्न प्रेरणादायी हुने वातावरण सृष्टि गर्ने सन्दर्भमा आवश्यक होमवर्क मन्त्रालयले गरिरहेको छ। त्यस्तै गरेर पुरस्कार सम्मानको वितरणको सन्दर्भ पनि हामी केही नयाँ कार्यविधि तयार गर्ने सन्दर्भमा अहिले मन्त्रालय छ। खास गरी मालदिप्समा साफ च्याम्पियनसिपमा सहभागी खेलाडी साथीहरूको पुरस्कार दिने भइसके पछाडि, किनकि यो पुरस्कृत गर्ने सन्दर्भमा खेलाडी हुन्छ, प्रशिक्षक हुन्छ, त्यसै व्यवस्थापक पनि हुन्छ। हाम्रो कस्तो स्थिति भयो भने व्यवस्थापकलाई दिन सक्ने स्थिति बनेन। मन्त्री परिषदको बैठकमै नै छलफल भयो। हामीले व्यवस्थापक कतिलाई मान्ने र व्यवस्थापकलाई कसरी मतलब त्यो मूल धारमा ल्याउने भन्ने छलफल भएको छ। अहिले मन्त्रालयको अगाडि एउटा दायित्व मन्त्री परिषदको बैठकले नै तत्काल मन्त्रालयले एउटा कार्यविधि बनाएर पुरस्कार सम्मानको दायराभित्र कसरी सबैलाई समावेश गर्ने सम्बन्धित पक्षलाई, किनकि यो त एक अर्काको भन्छ नि हाम्रो बुढापाकाले उदाहरण पनि गर्छन्, कसैको काँध बल, कसैको कुम बल, कसैको धनबल, कसैको जनबल भने चाहिँ सङ्घको बलबाट नै हामीले त्यो सफलता प्राप्त गरेका हुन्छौँ। ती सबैलाई कसरी आपसमा सम्मानित गर्ने, पुरस्कृत गर्ने र आगामी दिनमा पनि त्यो लगावका लाग्ने वातावरण बनाउने अगाडि नै सरले राख्नुभएको छ। जस्तै डाक्टरहरू, मालदिप्समा गएको डाक्टरलाई नै हामीले सम्मान गर्ने अवसर पाइराखेका छैनन् हाम्रो कार्यविधिको समस्याको कारणले। साथै मालदिप्समा राम्रै सफलता फुल डेभलपमेन्ट एकचोटि नेपाल पनि छ है भनेर
हामीले सो गर्न सकेका छौँ भने यस्तो स्थिति भएपछि हामी यसलाई पनि छिटै बनाएर यसले मलाई लाग्छ आगामी दिनमा व्यवस्थापकहरू पनि यसका म्यानेजमेन्ट अनि राम्रोसँग सम्मानित हुने आधार पुरस्कृत हुने आधार तयार गर्नेछ। प्रदेशगत पत्रकारिता प्रोत्साहन पुरस्कार प्रदेश नम्बर 1 का नमिन ढकाल, प्रदेश नम्बर 2 का बसन्त खतिवडा, बागमती प्रदेशका कुशल तिमल सिन्हा, गण्डकी प्रदेशकी सोनिता अर्याल, लुम्बिनी प्रदेशका दीपक नेउपाने, कर्णाली प्रदेशका रमेश कुमार पाण्डे र सुदूरपश्चिम प्रदेशका विनोद सिंह विष्टलाई प्रदान गरिएको छ। 7 जनाले सम्मान पत्र सहित जनाई नगद 25,000 प्राप्त गरेका छन्। साताको पहिलो कारोबार दिन सुन चाँदीको मूल्यमा गिरावट आएको छ। सुन तोलामा 400 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार छापला सुन प्रति तोला 93,600 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुन प्रति तोला 93,100 रुपियाँ तोकिएको छ। चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले ओह्रालो लागेर प्रति तोला 1,245 रुपियाँमा किनबेच हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 181 जनामा कोरोना संक्रमण पुष्टि। संस्कृतिको संरक्षणका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता। नेवार समुदायले धुमधामका साथ योमरी पुण्य पर्व मनाए। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style, wellness mall, a natural way to improve your health.